नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटवाल। कार्यक्रम रिपोर्टर्स डायरीमा हामी केन्द्रमा मात्र केन्द्रित नभई जिल्ला स्थित हाम्रा संवाददाताहरूले विभिन्न समसामयिक विषय वस्तुलाई समेटेर तयार पार्नुभएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आजको कार्यक्रममा हामी भ्रष्टाचार नियन्त्रणमा अख्तियारको सक्रियता, ट्राफिक व्यवस्थापनमा चुनौती, वैदेशिक शिक्षा र रोजगार लगायतका विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्टहरू यहाँहरू सामु प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, मेलम्चीको पानी काठमाडौँमा चैतभित्र ल्याउने तयारी तीव्र रहेको छ। काठमाडौँमा विभिन्न स्थानका घरहरूमा केही मेलम्चीको धारा जोडिएको छ भने केहीमा जोड्न बाँकी रहेको छ। पटक पटक मिति तोकेर पनि निर्माण सम्पन्न हुन नसकेको मेलम्ची खानेपानी काठमाडौँ उपत्यकावासीलाई आउँछ भनेर अझै पनि आश छैन। तर सरकारी पक्षले भने अब सबै चुनौती पार गरेर आयोजना सम्पन्न गर्ने दाबी गर्दै आएको छ। संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट हेरौं। निर्माण सुरु भएको 22 वर्षपछि सुन्दरी जलमा मेलम्चीको पानी आइपुगेको छ। तर अहिलेसम्म सुन्दरी जलको पानी परीक्षणको मात्रै काम भएको हो। सकेसम्म चैतको दोस्रो सातादेखि मेलम्चीको पानी काठमाडौँमा हरेक घर घरमा पुर्याउने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अब सुरुङ फिट छ पानी, उसको लागि त्यस्तो जोखिमहरू छैनन्, उच्च स्तरको कुनै जोखिम छैनन्। सामान्य कहीँ चुहावट हुनसक्छ अथवा सामान्य केही सुधारका कामहरू गर्नुपर्ने हुनसक्छ, तर त्यो किसिमको एकदम अलार्मिङ, एकदम खतरनाक स्थिति छैन भन्ने चाहिँ हिजो पानी आएको उसले पनि संकेत गर्छ। उपत्यकामा पानी वितरण गर्न 84,217 घरमा धारा जडान गर्नुपर्नेछ। तर मेलम्चीका सबै घर घरमा अहिलेसम्म धारा जडान हुन सकेको छैन। अब यत्रो बिग्न मिहिनेत गरेका छन्, आउला भन्ने लाग्छ नि त। अब देलान् नि त, होइन र? सरकार अब यत्रो बिग्न लागेको छ, होइन? पहिल्यै आउँछ भनेको होइन, पहिला पनि भएन, अहिले पनि आउला भन्ने चाहिँ आश छैन। त्यही पनि आओस् भन्ने हो। हाम्रो पनि पानीको टेन्सन छ, महिना हप्तामा मात्रै आउँछ पानी, अनि मेलम्चीको आयो भने त राम्रै हो, आओस् भन्ने हो हामीले चाहिँ। त्यही पनि आशा चाहिँ छैन। अधिकांश घरमा भने धारा जडान गरिसकेको छ, जसले गर्दा उपभोक्ताहरू उत्साहित पनि छन्। धारा चाहिँ अब मेरो गेटको मुखसम्म ल्याएर छोडाएको छ, त्यो कालो पाइप होला होइन, त्यो छोडाएको छ। अब यसमा चाहिँ जोइन गरेको छैन, पछि नै गर्ने एकपल्ट भनेको थियो, त्यो बेला म सोद्धा चाहिँ। अब अहिले चाहिँ पुरानो पाइपमा नै छोड्ने पाइन् भन्ने सुने, अब के छ त्यो चाहिँ मलाई त्यो आइडिया भएन। जोडिया ठिक छ, जोडिया छ। कहिले जोड्नु भएको? यो जोडेर 1.5 वर्ष भयो। पाइप लाइनका 1,80,000 तथा नयाँ बिछाइएको पाइप लाइन अन्तर्गतका झण्डै 20,000 धारामा पहिलो चरणमा मेलम्चीको पानी पठाउने तयारी भएको छ। पहिलो चरणमा पुराना 1,80,000 धारामा पानी पठाइन्छ। त्यस्तै दोस्रो चरणमा नयाँ बिछाइएका झण्डै 20,000 धारामा पानी पठाउने र बाँकी धारामा परीक्षणको काम हुन्छ। अब चैत दोस्रो साताबाट काठमाडौँका धारामा पानी वितरण गर्ने सरकारको योजना छ। एकैचोटि सबै 17 करोड लिटर पनि हामी हाल्दैनौँ। बिस्तारै बिस्तारै चाहिँ सिस्टममा चाहिँ पानी एड गर्दै जान्छौँ र खानेपानीको चाहिँ अवस्थालाई चाहिँ सुधार गर्दै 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 लिएर जान्छौँ। निश्चित रूपले यसलाई केही समय लाग्छ, तर अब यो कुरा विश्वास के हुन सकिन्छ भन्दाखेरि अब उपत्यकामा चाहिँ खानेपानीको समस्या चाहिँ समस्याको समाधान उन्मुख भइरहेको चाहिँ म बेहोरा सम्पूर्ण उपत्यकावासीलाई निवेदन गर्न चाहन्छु। तर लामो समय पानीको पर्खाइमा बसेका काठमाडौँवासीहरू पानी आउनेमा विश्वास गर्न सकेका छैनन्। मेलम्ची पानी आउँछ भन्ने विश्वास लाग्दैन, कहिल्यै पनि कुनै हालतमा पनि मलाई विश्वासै लाग्दैन के। 20 वर्ष भयो मेलम्ची पानी आउँछ भनेर त्यो पाइप राखेर गरेको होइन, अनि पहिल्यै पानी आउँछ। आयोजनामा करिब 31 अर्ब रुपैयाँ लगानी भइसकेको छ। यसको अनुमानित खर्च करिब 32 करोड अमेरिकी डलर अर्थात् 35 अर्ब नेपाली रुपैयाँ रहेको छ। सिन्धुपाल्चोकको मेलम्चीबाट राजधानी लैजाने भनेर सन् 1998 देखि आयोजना सुरु भएको थियो। यस अवधिमा अरबौं लिटर पानी मेलम्चीमा बग्यो। त्यससँगै आयोजना निर्माणका क्रममा अरबौं रुपैयाँ पनि सकियो, तर अहिलेसम्म योजना सम्पन्न भएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। मेलम्ची आयोजना विक्रम सम्वत 2058-59 मा सुरु गर्दा विक्रम सम्वत 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो। तर अहिलेसम्म यो आयोजनाले पूर्णता पाएको छैन। अब अर्को प्रसंग,
गत मङ्गलबार मात्र 37 जनालाई मुद्दा दायर गरेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई तीव्रता दिन थालेको सङ्केत देखिन्छ। साना माछा मात्र समाउने ठूला माछालाई वास्ता नगर्ने आरोप खेपेको अख्तियारले वित्तीय संस्थामा भएको अनियमितता विरुद्ध मुद्दा दायर गरेपछि अब अख्तियारले अरू ठूला मुद्दालाई पनि प्राथमिकतामा राख्छ कि भन्ने झिनो आशा पलाएको छ। अख्तियारले पनि अब पुराना र ठूला भनिएका भ्रष्टाचारका मुद्दा अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यस सम्बन्धमा संवाददाता डेभिड पाण्डेले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। मंगलबार मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बैंक तथा वित्तीय संस्थामा अनियमितता गरी राज्यकोषको रकम दुरुपयोग गरेको अभियोगमा 11वटा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कुल 40 करोड 27 लाख रुपियाँ बिगो माग दाबीसहित रोयल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स लिमिटेडबाट भएको कर्जा प्रवाह अनियमिततामा मुद्दा दायर गरेको हो। कर्जा प्रवाह गर्ने 10 कर्मचारी, धितोको गलत मूल्याङ्कन गर्ने 6 इन्जिनियर, सञ्चालक 10 जना र कर्जा प्रवाह गर्ने 10 कर्मचारी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। नागरिक लगानी कोषको लगानी समेत रहेको रोयल मर्चेन्टमा कमसल धितोबाट ऋण प्रवाह भएको, कतिपयमा धितो नराखिएको लगायतका आरोप रहेको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताए। र यो विषयमा के थियो भने नागरिक लगानी कोषको समेत लगानी भएको ब्याङ्क रहेको र नागरिक लगानी कोषकै तर्फबाट चाहिँ त्यहाँ सञ्चालक पनि नियुक्त भएको अवस्था र त्यसरी चाहिँ सार्वजनिक निकायको रकम समेत हिनामिना गर्ने उद्देश्यले चाहिँ ऋण प्रवाह गरेको देखियो। त्यो आयोगकोबाट त्यो फाइन्डिङ भयो र सो बमोजिम विभिन्न चाहिँ ऋणहरू प्रवाह भएका थिए र त्यो विभिन्न ऋणहरू प्रवाह भएका विषयमा चाहिँ अध्ययन हुँदाखेरि 11वटा केस चाहिँ हाम्रो आइडेन्टिफाई भयो। त्यसरी चाहिँ सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको छ भन्ने हिसाबले र सोही बमोजिम 11वटा मुद्दा दायर भएको छ। अख्तियारले धेरै समयपछि यसरी ठूलो मागदाबी सहित मुद्दा दायर गरेको हो। आयोगमा नयाँ प्रमुख आयुक्त र अन्य सदस्यहरू आएपछि अख्तियारले तीव्र रूपमा काम गर्ने अपेक्षा गरिएको थियो। यो प्रकरणपछि भने उक्त अपेक्षा झन दरिलो बनेको छ। प्रवक्ता रिसालका अनुसार अख्तियारले ठूला साना नभनिकन सबै अनियमितता र भ्रष्टाचारको विरुद्धमा मुद्दा दायर गर्नेछ। ठूला काण्डको विषयमा पनि अध्ययन भइरहेको उनको भनाइ छ। साथै अब सबै पुराना उजुरीहरू पनि तीव्रताका साथ हेरिने उनी बताउँछन्। आयोगले अहिले चाहिँ पुराना उजुरीहरू जुन चाहिँ धेरै वर्षदेखि पेन्डिङ भएका छन्, चाहे त्यो भ्रष्टाचार अब उजुरी भन्ने बित्तिकै कतिपयमा भ्रष्टाचार भएको देखिन्छ, कतिपयमा भ्रष्टाचार नभएका पनि उजुरीहरू चाहिँ आउने गर्छन् आयोगमा। र पुराना रहेका उजुरीहरूलाई चाहिँ हामीले अब तत्काल टुङ्गो लगाउनु पर्छ, किनभने धेरै समयसम्म चाहिँ अनुसन्धान राखिराख्दाखेरि चाहिँ त्यहाँ प्रमाण लोप हुने अवस्था पनि एउटा हुन्छ। त्यो भएकाले पुराना उजुरीहरूलाई चाहिँ अब क्लियर गर्दै जानुपर्छ भन्ने पनि आयोगको चाहिँ अब ठम्मै रहेको छ। त्यही बमोजिम आयोगले काम अगाडि बढाइरहेको छ। अख्तियारमा लामो समयदेखि सयौं मुद्दाहरू अल्पत्र अवस्थामा रहेका छन्। अब ती मुद्दाहरूलाई पनि प्राथमिकता दिएर हेर्ने रणनीतिमा अख्तियार छ। त्यति मात्र होइन, अब ठूलो माछाहरूलाई पनि समाएर अख्तियारले आफ्नो गुमेको साख फर्काउनु नै अहिलेको आवश्यकता हो। नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। अख्तियारले प्रभावकारी काम गर्न नसकेको आरोप लाग्दै आएको छ। अबका दिनमा अख्तियारले कस्तो काम गर्छ त्यो भविष्यले नै बताउनेछ। अब अर्को प्रसङ्ग। पैदल यात्रुको सहजताका लागि काठमाडौँ उपत्यका धेरै ठाउँमा आकाशे पुल बनाइएका छन्। जेब्रा क्रसहरू पनि छन्, तर अधिकांश यात्रुले आकाशे पुल र जेब्रा क्रस प्रयोग नगरी पुल मुनिबाट जथाभावी बाटो काट्ने गरेको देखिन्छ, जसले गर्दा सवारी जाम बढ्नुको साथै दुर्घटना पनि बढ्दै गएको छ। संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको यो रिपोर्ट अबको क्रममा। उपत्यकाका सडकमा जथाभावी बाटो काट्ने यात्रुलाई ट्राफिकले बेला बेलामा सडकमै प्रशिक्षण दिने गरेको थियो। आजभोलि त्यस्तो प्रशिक्षण दिने चलन बन्द छ। राजधानीका मुख्य चोकहरूमा आकाशे पुल भए पनि धेरै यात्रुले पुल नचढी मुनिबाट बाटो काट्ने गरेको देखिन्छ। यसले गर्दा व्यस्त सडकमा सवारी जाम हुनका साथै दुर्घटनाको जोखिम बढेको छ। आकाशे पुल हुँदाहुँदै किन तलबाट हिँड्नु भएको भनेर प्रश्न गर्दा यसरी भागे यात्रुहरू। केही यात्रुहरूले भने पुल चढ्न अनिवार्य नगरिएको र छिटो यात्रा गर्न पुल मुनिबाट बाटो काटेको बताए। अब यो केही मान्छे हिँडेको देखिँदैन, यस्तो पुल के हिँडेको, मान्छे कोही हिँडेको त छैन, जोखिम त छ नि। अब त्यो त
यो किन राखेको केही थाहै छैन बनाएको मान्छेलाई हो किन हो त्यो बिल्कुल हो हामीलाई शिक्षाकै कमी पनि हो र हामी शिक्षाको कमी भन्दा पनि कन्सेप्टली हाम्रो यो कस्तो भने हामी रुल फलो चाहिँ नगरेकै हो हामीले रुल फलो नगरेको किनभने जेब्रा क्रसबाट के अरे क्रसिङ गर्नुपर्छ आकाशी पुलबाट हिँड्नुपर्छ सवारी दुर्घटनाबाट बच्नुपर्छ भन्ने थाहा हुँदै पनि अब हामीले चाहिँ त्यसलाई फलो नगरेको हामी जानेर पनि नजाने जस्तो भएको हो पैदल यात्रुलाई कानुनी कारबाही गर्ने स्पष्ट आधार नभएकोले यात्रु स्वयंले विचार पुर्याउनु पर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीको भनाइ छ। होइन एकदमै कुरा के छ भने पहिला ट्राफिकले हेर्थ्यो कारबाही गर्थ्यो भन्ने कुरा मान्छेको कति कुरा के हुन्छ भने गाडी सवारी धनीलाई कारबाही गर्न सजिलो छ ऐन कानुनले स्पष्ट व्यवस्था गरेको छ तर पैदल यात्री भनेको उहाँहरूको मानव अधिकारको कुरा हुन्छ उहाँहरूले हिँड्न पाउने कुरा उहाँहरूको राइट्सको कुरा हुन्छ उहाँहरूलाई 3 घण्टा कारबाही गर्ने कुरा चाहिँ लिगल कुरा होइन त्यस कारणले अहिले के छ भने हामीले धेरै भोलिन्टियरहरू परिचालन गरेको छौँ होइन ट्राफिकले पनि बाटो देखाएको छौँ जेब्रा क्रसबाट मात्रै गर्नु होला भनेर रोकेर राखेकै छौँ कोसिस हाम्रो तर्फबाट कोसिस भएको छ यद्यपि ट्राफिक पहुँच नभएको समय बिहान झिसमिसैमै बेलुका साँझको समय अनि दिउँसो अलिकति हुँदा जति बेला के हुन्छ भने गाडीको स्पिडलाई अन्दाज गर्न सक्दैनन् जहाँ त्यहीँबाट ओभर काट्छन् त्यति बेला दुर्घटना भएको छ। काठमाडौँ उपत्यकामा दर्जनभन्दा धेरै आकाशे पुल छन्। करोडौं रुपैयाँ खर्च गरेर बनाइएका आकाशे पुल केही व्यक्तिले मात्रै प्रयोग गरिरहेकाले औचित्यमा प्रश्न उठेको छ। आकाशे पुलहरू अपङ्ग मैत्री नभएकाले पनि समस्या थपिएको छ। आकाशे पुल भएको ठाउँमा अनिवार्य रूपमा पुल प्रयोग गर्न लगाउने गरी ट्राफिक प्रहरीलाई अधिकार दिनुपर्ने देखिएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। पक्कै पनि सडकमा हुने जोखिम कम गर्न यात्रु र पैदल यात्रु पनि सचेत हुनु जरुरी छ अनि नियमन निकायको उपस्थिति पनि प्रभावकारी हुनै पर्छ। सँगै अब कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब वैदेशिक शिक्षा सम्बन्धी प्रसङ्गतर्फ लागौं। नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि विभिन्न मुलुक जाने गर्दछन्। पछिल्ला दिनमा केशर महल परिसरमा रहेको शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर एनओसी लिने कार्यालयमा आजभोलि विद्यार्थीहरूको दिनहुँ भेट लाग्ने गरेको छ। विद्यार्थीले कक्षा 12 उत्तीर्ण गरेपछि विदेशमा अध्ययनका निम्ति एनओसी लिनुपर्ने व्यवस्था छ। कोरोना संक्रमणको कारण अनलाइनबाटै एनओसीको लिने व्यवस्था भए पनि विद्यार्थीहरूले झन कठिनाई भोग्नु परेको छ। यस सम्बन्धमा संवाददाता गीताञ्जली अधिकारीले तयार पार्नु भएको यो रिपोर्ट अबको क्रममा। विद्यार्थीले विदेश पढ्न जान अघि लिने अनुमति पत्रका रूपमा एनओसी लिनुपर्दछ। त्यही लिनका लागि अहिले एनओसीको कार्यालयमा विद्यार्थीको भिड देखिन्छ। कक्षा 12 उत्तीर्ण गरेपछि विदेशमा अध्ययनका निम्ति एनओसी लिएपछि मात्रै विदेशी कलेजमा शुल्क तिर्न पाउँदछन्। कोरोना संक्रमणमा बन्द भएको एनओसीको कार्यालय भदौदेखि नै खुलेको छ। तर जनशक्तिको कमीले सेवा प्रवाह अस्तव्यस्त देखिन्छ। कार्यालयमा दैनिक 500 देखि 1000 सम्म विद्यार्थीले अनुमति लिन आएकाले भिड छिचोल्न गाह्रो भएको सेवाग्राहीको भनाइ छ। फिक्स त अझै पनि छैन किन अझै इन्टरभ्यू हुन्छ सानो इन्टरभ्यूमा बल्ल भिसा लाग्ने हो अनि त्यहाँ भइसकेपछि बल्ल थाहा हुन्छ। कोही मान्छेहरू त बेलुकाको त्यही 4-5 बजीबाट नै आउँदो रहेछ तर चाहिँ म 7-8 बजीतिर आएको थिएँ। लगभग 1.5 घन्टा चाहिँ त्यो लाइनमा बसियो। हामी आउने कन्सल्टेन्सीद्वारा उहाँहरूले नै गरिदिनुहुन्छ सबै जोस् उहाँहरूले चाहिँ पूर्व तयारी गरेर राखिदिनुहुन्छ अनि हामीलाई चाहिँ डाइरेक्ट हामी चाहिँ यहाँ स्वयं आफै नै आउनुपर्ने रहेछ कि त्यही भएर हामीलाई चाहिँ त्यस्तो विधि गर्नु पर्दैन उहाँहरूले गरिदिनुहुन्छ। 1 महिना ठ्याक्क भयो मेरो डकुमेन्ट भेरिफाई हुने टाइम लाग्यो अनि उहाँले त्यो वेबसाइटमा दिने डकुमेन्ट चाहिँ मिनिमम बेसिक डकुमेन्ट यति भनेर देखाइदिनुहुन्छ अनि त्यो फर्म फिलअप गर्दै गयो तपाईँको त्यो भेरिफाई हुन टाइम लाग्यो क्या यो पुगेन त्यो पुगेन त्यो पुगेन एकैचोटि त्यो भन्दै गएपछि हामीलाई सजिलो हुने एकैचोटि उहाँले नभनिदिने मिनिमम 4-5वटा डकुमेन्ट भयो भन्छ लास्टमा चाहिँ धेरै भएर 1 महिना ठ्याक्कै 1 महिनामा आएको हजुर। अब जान पाउँछु भन्ने विश्वस्त भएर बस्दा त अलि हुँदैन आफूले पनि अब भिजा लिइसकेको हामीले छैनौँ यो एनओसी पेपर लिने भने त हामीले जस्ट पैसाहरू पठाउनका लागि यति नै हो अनि अब सेकेन्ड स्टेप भनेको हामीले एम्बेसीमा इन्टरभ्यू दिनुपर्छ भन्ने मापदण्ड छ। एम्बेसी इन्टरभ्यू दिनु पर्यो
अनि त्यही नै हो, अब भाग्य भरोसा नै भन्नुपर्छ। भिजा पाइयो भने जान सकिन्छ, भिजा पाइएन भने अब उही आफ्नै भाग्य धिक्कार्नुपर्छ, त्यही नै हो। भदौ यता मात्रै 26,000 विद्यार्थीले एनओसी पत्र लिइसकेका छन्। एनओसी कार्यालयका प्रमुख नारायण पोखरेलले अनलाइन व्यवस्थाले सेवा सजिलो भएको दावी गर्नुभएको छ। 1 महिनापछि सबै सेवा अनलाइनबाट प्राप्त हुने भएकाले सहज हुने पनि पोखरेलको भनाइ छ। अहिले त हाम्रो इन्डियाको चाहिँ इन्टेक सुरु भएको छ, एम्सको एउटा इन्ट्रान्स एक्जाम सुरु भएको छ, त्यसको लागि सबभन्दा बढी विद्यार्थीहरू आउनु भएको छ भने त्यसपछि जापानको भाषा खुलेको कारणले गर्दा, त्यसपछि अस्ट्रेलिया र क्यानाडा, युएस बिस्तारै त्यो क्रमागत रूपमा छ। सबभन्दा बढी अहिले चाहिँ हाम्रो इन्डियाको छ। हाम्रो काम भनेको एनओसी हामीले चाहिँ जारी गर्छौँ। एनओसी लिएर कतिजना चाहिँ बाहिर गइसक्नुभयो, उड्नुभयो भन्ने कुरा त्यो अध्यागमनसँग रहने डेटा हो। हामीसँग चाहिँ कतिले एनओसी लानुभयो भन्ने डेटा चाहिँ हामीसँग रहन्छ। विदेश जाने प्रक्रियामा रहेका विद्यार्थी समस्यामा परेका थिए। प्रणाली व्यवस्थित नभइदिँदा हजारौं विद्यार्थी अलपत्र परिरहेका छन्। एनओसी लिई विदेश जानेहरूमा अमेरिका, भारत, जापान, अस्ट्रेलिया रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। उच्च शिक्षाका लागि नेपाली विद्यार्थी किन विदेश जानुपर्छ? नेपालको शिक्षामा के कुराको कमी छ? यसतर्फ पनि सोच्नुपर्ने बेला आएको छ। किनकि वैदेशिक शिक्षाका नाममा नेपालबाट वार्षिक अरबौं रकम बाहिरिने गरेको छ। अब अर्को प्रसङ्गतर्फ लागौं। फेरि पनि नेपालीहरू विदेश जानुपर्ने बाध्यता सम्बन्धी नै प्रसङ्ग छ। नेपाली युवाहरू रोजगारीका लागि विदेश जानै पर्ने बाध्यता छ। सरकारले पनि विभिन्न मुलुकसँग सम्झौता गरेर युवाहरूलाई विदेश पठाउने रणनीति लिएको छ। तर जापानले सरकारी संयन्त्रबाट कामदार लैजान रुचि नदेखाउँदा नेपाली कामदार समस्यामा परेका छन्। श्रम भिसामा अध्यक्ष र दक्ष कामदार लैजाने गरी नेपालसँग समझदारी गरेको 2 वर्ष पुग्न लाग्दा जापानले 1 जना नेपालीलाई पनि लान सकेको छैन। लक्ष्मी विश्वकर्माले तयार पार्नु भएको यो रिपोर्ट हेरौं। नेपाल र जापानबीच 2019 मार्चमा सरकारी संयन्त्रबाटै कामदार लैजाने समझदारीमा हस्ताक्षर भएको थियो। सरकारले जापानसँग G2G सहमतिका आधारमा कामदार पठाउने सहमति गरे पनि अहिले सम्झौता पालना हुन अरुचि देखाएको छ। जापानले रुचि नदेखाउँदा 2 देश सम्मिलित उच्च प्राविधिक टोलीबीच बैठक समेत बस्न सकेको छैन। नेपाल र जापानबीच संयन्त्रका विषयमा सहमति जुट्न नसक्दा जापान रोजगार अनिश्चित भएको छ। जानको लागि चाहिँ जापान फाउन्डेसनले परीक्षा लिन्छ, त्यसको रोस्टर तयार हुन्छ। त्यो रोस्टरभित्र तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? यदि रोस्टरभित्र हुनुहुन्छ भने त्यसको कार्यविधि पनि अन्तिम चरणमा मन्त्रालयमा पुगेको छ। त्यसपछि जापान फाउन्डेसनको रोस्टरबाट रेकमेन्डेसन गर्ने काम चाहिँ हामीबाट हुन्छ र हामी चाहिँ गरिदिन्छौँ। कुन मोडालिटीमा कामदार पठाउने भन्ने विषय टुङ्ग्याउन नसक्दा अन्यल बढेको हो। जापानले कुन संयन्त्रबाट कामदार लैजाने भन्ने स्पष्ट खाका बनाउन सकेको छैन। संयन्त्रबारे जापान नै स्पष्ट हुन नसकेको हो। पटक पटक नेपालले जापान सरकारलाई कस्ता कामदार लिन चाहेको हो भनेर पत्रचार गरे पनि नेपाल स्थित जापानी राजदूतावासले स्पष्ट जवाफ दिन सकेको छैन। इन्डिभिजुअल इफोर्टमा तपाईँ अलिकति स्किल्ड वर्कर्स अथवा स्किल्ड तपाईँ मेन पावर हो भने अहिले पनि इन्डिभिजुअल इफोर्टमा इन्डिभिजुअल तपाईँले चाहिँ एप्लिकेसन गरेर तपाईँ जान सक्नुहुन्छ। अब तेस्रो कुरा त्यहाँका परिवारहरूले त्यहाँका कसैलाई तपाईँलाई बोलाए के गरे भने पनि सायद गइराखेका छन्। त्यो श्रमिकको अभाव भएपछि जापान सरकारले सन् 2019 भित्र 14 वटा क्षेत्रमा काम गर्ने विदेशी कामदार लिने नीति लिएको छ। सोही नीति अनुसार जापानले नेपाल लगायत अन्य 5 देशसँग पनि समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। नेपाली युवा कामका लागि जापान जाँदा बिचौलियाको ठगीमा नपरुन् भन्ने आशयले सरकार आफैले लैजाने भन्ने पनि यो प्रक्रिया अनिश्चित बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। स्वदेशमै रोजगारीको व्यवस्था गर्न सके युवाहरू विदेश जानुपर्ने थिएन। अनि सरकार पनि कुन देशमा रोजगारी पाइन्छ भनेर सम्झौताका लागि भौतारिनु पर्ने थिएन। अब बर्दियाको प्रसङ्गतर्फ लागौं। मानव र वन्यजन्तु सह अस्तित्व कायम राख्न बर्दियामा हात्ती मेरो साथी अभियान सुरु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कर्तनिया वन्यजन्तु आरक्ष बेच पर्ने खाता जैविक मार्ग क्षेत्रमा अभियान सुरु भएको हो। हात्ती र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्ने र हात्तीबाट हुने धनजनको क्षति कम गर्ने उद्देश्यले अभियानको सुरुवात गरिएको हो। बर्दियाबाट संवाददाता सञ्जु चौधरीले तयार पार्नु भएको यो रिपोर्ट हेरौं।
हात्ती आहाराको खोजी गर्दै मानव बस्ती तथा खेतबारीमा आएको समयमा अपनाउनु पर्ने सावधानी नअपनाउँदा धेरै मानिसको ज्यान समेत जाने गरेको छ। हात्ती लखेट्ने, घेरा हाल्ने जस्ता क्रियाकलापले हात्तीले मानिसमाथि नै आक्रमण गर्ने गरेको पाइन्छ। हात्ती मेरो साथी अभियानले हात्तीबाट कसरी सुरक्षित हुने, हात्ती आउँदा के गर्ने के नगर्ने भन्ने बारेमा सचेतना फैलाउनेछ। त्यसैगरी हात्तीबाट भएको क्षतिको बारेमा तथ्याङ्क सङ्कलन गर्ने र पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग पहल गर्ने अभियानकर्ताको भनाइ छ। अब हाम्रो हात्ती मेरो साथी समूहले वास्तवमा कति क्षति भएको हो त? 10,000 भन्दा बढी क्षति भएको रहेछ भने त नेपाल सरकारसँग अनुरोध गर्नु पर्यो हामीले। नेपाल सरकारले वन्यजन्तु र मानिसहरू मिलेर बसेका छन्, एकले अर्कालाई यो चाहिँ सहयोग गरेर बसेका छन्। त्यस कारणले वन्यजन्तुले क्षतिकार्यमा राहत दिनुपर्छ भनेर एउटा चाहिँ बजेटको व्यवस्था गरिसकेको परिप्रेक्ष्यमा अब त्यसलाई बढाउनु पर्छ भने पनि नेपाल सरकारले चाहिँ रकमको व्यवस्था गर्न सक्छ। मानव र हात्ती बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि अभियान सुरु गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताए। क्षतिको दृष्टिकोणले हेर्ने हो भने बर्दियामा हात्तीबाट हुने क्षति बढी नै भएको पाइन्छ। निकुञ्जका मध्यवर्ती क्षेत्रका सबै स्थानमा यो अभियान सुरु गर्नुपर्ने देखिन्छ। कृषकको अन्नबाली क्षति भएमा राज्यले दिने गरेको र जनताको उज्यानको सुरक्षाका लागि पनि यो अभियान महत्त्वपूर्ण हुने प्रमुख संरक्षण अधिकृत श्रेष्ठले बताए। तपाईहरु हात्ती मेरो साथी समूहका युवा वर्गहरूलाई चाहिँ यसलाई एकदमै बढी टार्गेट गरिएको छ र मलाई पक्कै पनि एकदमै विश्वास छ जुन किसिमको उद्देश्यले तपाईहरुलाई टार्गेट गरेर यो तालिममा सहभागी गराइँदैछ, यो तालिम पश्चात तपाईहरुले यो तालिममा सिकेका कुराहरूलाई चाहिँ आफ्नो समुदायमा चाहिँ यसलाई एकदम विस्तारित रूपमा तपाईहरुले लैजाने हुनेछ र जसले गर्दा भोलिका दिनहरूमा जुन मानव र हात्ती बीच हुने द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। बर्दियामा 2055 साल यता हात्तीको आक्रमणबाट 36 जनाले ज्यान गुमाइसकेका छन् भने धेरै घाइते भएका छन्। ज्यान गुमाउने र घाइते मध्ये अधिकांश खेतबारीमा अन्नबाली खाइरहेका हात्ती थपाउन जाँदा आक्रमणमा परेका हुन्। यसअघि बर्दियाबाट सुरु भएको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान विश्वमै नमुना बनेको थियो। अभियान सुरु भएदेखि निकुञ्जको मध्यवर्ती क्षेत्रमा चोरी शिकारीमा शून्य सहनशीलताको विकास भएको छ भने वन्यजन्तुको चोरी शिकारी पनि घटेको तथ्याङ्कले देखाउँछ। हात्तीको आनीबानी र उनीहरूबाट कसरी सुरक्षित हुने भन्ने बारेमा सिकाउनका लागि अभियानकर्ताहरूलाई तालिम समेत दिएको छ। उनीहरूले सिकेको कुरा विद्यालय र समुदाय स्तरमा पुगेर जानकारी दिने योजना अभियानकर्ताको छ। प्राइम टाइम्स टेलिभिजनका लागि बर्दियाबाट श्रम चौधरीको रिपोर्ट। हात्ती मेरो साथी पक्कै पनि यो अभियान महत्त्वपूर्ण छ। अभियान सफल होस् यही प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।